जहाँ पवित्रता छ त्यहाँ दिव्यता हुन्छ। भगवान श्री सत्य साई बाबाले 11 अक्टोबर 2002 दिनुभएको दिव्य सम्भाषण। प्रेम स्वरूपहरू। ब्रह्माण्डको प्रत्येक जीवाणु एवं अणुमा आफ्नो ईश्वरीय प्रकाश छर्दै भगवान सबैमा व्याप्त हुनुहुन्छ। उपनिषदहरू ईश्वरको सर्वत्र एवं सर्वव्यापी रूपको वर्णन गर्दै ईश्वरको अभिव्यक्तिलाई केवल देख्न सकिन्छ भनी भन्दछन्। दुर्भाग्यवश वर्तमान स्थितिमा मानिस उपनिषदहरू तथा दूरदर्शी सन्त एवं द्रष्टाहरूको शिक्षा बुझ्न कुनै प्रयास गर्दैनन्। यद्यपि उपनिषदद्वारा ईश्वरको सर्वव्यापकतालाई सहज रूपमा सम्झाइए पनि आश्चर्यको कुरा यो छ कि मानिस यसलाई बुझ्नको निम्ति कुनै प्रयास गर्दैन। ईश्वरको अस्तित्वलाई प्रमाणित गर्नको लागि विभिन्न उदाहरणहरू दिन सकिन्छ। उखुमा मिठास भर्ने जिम्मेवारी कसको हो? खुर्सानीलाई यस्तो पिरो कसले बनायो? प्रत्येक वस्तुमा जीवनको मूल सिद्धान्तको रूपमा निहित अद्वितीय गुणहरूले ईश्वरको अस्तित्वलाई प्रमाणित गर्दछ। नीम तितो र फूल सुगन्धित हुनुको कारण के हो? यो दैवत्वको प्रमाण हो तथा ईश्वरीय अभिव्यक्ति हो। ईश्वरीय अभिव्यक्तिलाई बुझ्नको लागि कैयौँ उदाहरणहरू दिन सकिन्छ। मानिसहरू फूलको प्राकृतिक गुण नै सुगन्ध हो भनी यसतर्फ गहिरिएर खोजी गर्दैनन्। यस प्राकृतिक गुणको लागि को जिम्मेवारी छ त? एउटा पहाडलाई हेर्दा तिमी रोमाञ्चित हुन्छौ। एउटा नदी पूर्ण रूपले बगेको देख्दा तिमीमा असीमित खुसीको सञ्चार हुन्छ। हरियो घना जङ्गलको दृश्य तिम्रो लागि परम आनन्दको अनुभूति हुन्छ। कि यो प्रकृतिको नियम मात्र हो अथवा भगवानको रहस्य? यो प्रकृतिको नियम मात्र होइन, तर प्रकृतिको रूपमा भगवानको रहस्यमय अभिव्यक्ति हो। एउटा फूलभित्रको चराको उपस्थितिबारे कसले सम्झाउन सक्दछ? यी सबैले ईश्वरको अस्तित्वलाई औँल्याइरहेका छन्। ईश्वर दर्शनको निमित्त कुनै साधनाको आवश्यकता पर्दैन। सृष्टिको प्रत्येक जीवाणु र परमाणुमा तिमी उनलाई अनुभव गर्न सक्दछौ। मानिस आमा बाबुबाट जन्मन्छन्। हरेक व्यक्ति, तिमी र म समेत आमाको गर्भबाट जन्मन्छौँ। तर भगवान नै सबैको आमा हुन् भन्ने तथ्य आज मानिसहरूले बिर्सिएका छन्। परमात्माले मानिसको इच्छा तथा भावनाहरूलाई बुझेका हुन्छन्, तर मानिसबाट भगवानले के आशा राख्दछन् भन्ने सत्यबाट मानिसहरू टाढा छन्। ईश्वरको चाहनाबाट सबै अनभिज्ञ छन्। एउटा बच्चाको भावना उसको अभिभावकले बुझेको हुन्छ। एउटा बच्चालाई के मन पर्छ, के मन पर्दैन आमालाई राम्ररी थाहा हुन्छ। त्यस्तै प्रकार बच्चाले पनि आमालाई मन पर्ने मन नपर्ने कुरा के हो भनेर बुझेको हुन्छ। तर एउटा भक्त भगवानको इच्छा बुझ्न असमर्थ छ। भगवानलाई कुन कुरा स्वीकार्य छ र कुन अस्वीकार्य छ यो कुरा उसलाई थाहा छैन। थाहा पनि कसरी होस् जबकि उसले आफू जस्तै मानिसहरूको भावना बुझ्न सकिरहेको हुँदैन? भगवानलाई कसरी बुझोस्? मानिसको बुद्धि सीमित हुन्छ भने दैवत्व विस्तृत एवं व्यापक छन्। तसर्थ मानिसले कसरी ईश्वरको पूर्णतालाई जान्न सक्दछ? यसकारण ईश्वरलाई खुसी तुल्याउन र उसको दया पात्र हुन सहज छैन। तिमीले दैवत्व सिद्धान्तलाई पूर्णतया बुझ्यौ भने मात्र ईश्वरको सर्वोच्च अर्थमा तिमीले पूजा गरेको ठहरिनेछ। ईश्वरीय सिद्धान्तहरू जस्तै निर्गुणम, निरञ्जनम, सनातनम, निकेतनम, नित्य, शुद्ध, बुद्ध, मुक्त,
निर्मल स्वरूपिनमलाई कुनै पनि व्यक्तिले कसरी सहजै बुझ्न सक्दछ? के कसैले फुलभित्र भएको चराको अस्तित्वको रहस्यलाई बुझ्न सक्छ? उखुले मिठास कहाँबाट प्राप्त गर्यो? यी सबैको गहिराईसम्म गएर बुझ्न असम्भव छ। उखुको मिठास, खुर्सानीको पिरो स्वाद, इमलीको अमिलोपन, निमको तीतो स्वाद, यी सबै ईश्वरका अभिव्यक्ति हुन्। हामीलाई उनको अस्तित्वको बोध गराउन ईश्वरले यी सबैको सृष्टि गरेका हुन्। शक्तिशाली पहाड, सुन्दर नदीहरू तथा सागरका उग्र लहरहरू, यी सबैले ईश्वरको रहस्य, सौन्दर्य र महानताको उद्गार गर्दछन्। ईश्वरको गौरवको वर्णन गर्न र उनको शक्तिलाई बुझ्न असम्भव छ, तर मानिसहरू ईश्वरको असीम शक्तिलाई आफ्नो सीमित बुद्धिद्वारा अनुमान गर्ने कोसिस गर्दछन्। प्रेम स्वरूपहरू। ईश्वरलाई न त शब्दमा व्यक्त गर्न सकिन्छ, न त बुद्धिद्वारा नाप्न नै सकिन्छ। मानिसहरू आफ्नो सीमित ज्ञानको आधारमा ईश्वरलाई व्याख्या गर्ने प्रयास गर्दछन्, तर उनी आफू बाहेक अरू कसैलाई पनि ईश्वरको योजना, रहस्य र प्रकृतिबारे थाहा हुँदैन। जब तिम्रो बुद्धि मामुली कुरा समेत विचार गर्न सक्दैन भने कसरी असीम ईश्वरीय सिद्धान्तलाई बुझ्न सक्षम हुन्छौ? तसर्थ ईश्वरीय रीतिलाई बुझ्ने कोसिस नगर, बरु आफ्नो हृदयलाई पवित्र राख र तिम्रो वास्तविक स्वरूपलाई जान्ने गर। वेदान्तमा पनि यही भनिएको छ, आफैलाई जान। आधुनिक विद्यार्थीहरू मूर्खतापूर्ण तर्क दिन्छन्, म को हुँ भन्ने जान्ने आवश्यकता किन पर्यो जब यो मलाई राम्ररी थाहा छ। उनीहरू सोच्दछन् नाम, वतन, पेसा, राष्ट्रियता इत्यादि नै उनीहरूको पहिचान हो। तिनीहरू भन्दछन् म फलाना फलाना हुँ, म फलाना ठाउँमा बस्छु, म फलाना फलाना काम गर्दछु। यी उत्तरहरू शरीरसित मात्र सम्बन्धित छ, तर वास्तविक मदेखि धेरै टाढा छ। शारीरिक मोहको वशीभूत भएर तथा वास्तविक मको भान नभएर नै यसो हुन गएको हो। वेदान्तको वचन आफैलाई जानको तात्पर्य आफ्नो भौतिक शरीर, उचाइ, तौल, रोगन इत्यादि मात्र होइन। तिमी एक व्यक्ति मात्र होइनौ, तिम्रो वास्तविक परिचय समष्टि अथवा समाजसँग छ। त्यही म तिमीमा निहित हुन्छ र समाजमा पनि। आत्मिक सिद्धान्त सर्वव्यापी छ र यो हरेक प्राणीमा एक रूपताका साथ समाविष्ट छ। नाम, रूप र शैक्षिक योग्यतामा भिन्नता हुन सक्छ, तर आत्मा सबै एउटै हो र यो सबैमा समान रूपमा विद्यमान छ। तिमीले यस एकरूपताको अनुभवको झलक प्राप्त गर्ने प्रयास गर्नुपर्दछ। प्रेम स्वरूपहरू। अनेकतामा एकता देख्नुको साटो मानिसहरू उल्टो गइरहेका छन्। अनेकतामा एकता देख्नको लागि नै वेदान्तको आवश्यकता पर्दछ। वेदान्त उपनिषदको सार हो। उपको अर्थ नजिक, नीको अर्थ तल, शदको अर्थ बस्नु हो। यसको अर्थ हुन्छ तिमीले गुरुको पाउमा बसेर शिक्षा ग्रहण गर्नुपर्दछ। स्कुलमा पनि शिक्षक उचाइमा बसेका हुन्छन् र विद्यार्थीहरू उनको नगिज तल गएर बसेका हुन्छन्। उपनिषदमा धेरै नै महान आदर्शहरू र पवित्र भित्री अर्थहरू निहित छन्। उपनिषदबाट सिकाइने सत्य विषयको शिक्षा आत्माको सिद्धान्तमा आधारित छ। उपनिषदबाट सिकाइने सत्य विषयको शिक्षा आत्माको सिद्धान्तमा आधारित छ। आत्मा आकारविहीन, अचल र अटल छ। यसका पाउ छैनन्,
तर यो यत्र तत्र हिँड्छ। कान छैनन् तर सबै सुन्न सक्छ। यो सर्वत्र उपस्थित छ तर कसैले समात्न सक्दैन। हरेक चिज यसको अधीनमा छ। यो नै आत्माको रहस्यमय र भव्य शक्ति हो। तिमी कसैलाई आदर र प्रेम गर्दछौ भने बदलामा उसले पनि तिमीलाई आदर र प्रेम गर्नेछ। तर जब तिमी सबैलाई प्रेम र आदर गर्छौ भने भगवान स्वयंले तिमीलाई प्रेम र आदर गर्नेछन्। तिमीले ईश्वरको प्रेम पात्र बन्ने प्रयास गर्नुपर्दछ। मानवतामा आत्माको दिव्य सिद्धान्त समावृत छ। यसको विशालता वर्णन र अनुमान गर्न गाह्रो छ। यद्यपि भौतिक शरीर भने यसलाई औल्याउने हुन सक्छ। जब कसैले तिमीलाई प्रश्न गर्दछ, श्रीमान, प्रशान्ति निलयमा तपाईँले अनिल कुमारलाई देख्नु भएको छ? तिमीले जवाफ दिनेछौ, हो, मैले उनलाई देखेको छु। उनी राम्रो सुट लगाउँछन् र राम्रो अङ्ग्रेजी बोल्छन्। उनको रोगन गहुँ गोरो छ र ठट्यौलो हिसाबले कुराकानी गर्छन्। तिमी उनको भौतिक विशेषता र व्यवहार चिन्न मात्र सक्षम हुन्छौ, तर उनमा धेरै अन्तर्निहित कुराहरू पनि छन् जो तिमी देख्न सक्दैनौ। के तिमी उनको मनको भावनालाई बुझ्न सक्दछौ? यो असम्भव छ। तिमी उनको भौतिक शरीर र बाह्य व्यवहारलाई मात्र देख्न सक्छौ, तर तिमी अन्तर्निहित परमानन्दको अनन्त प्रवाहलाई देख्न असमर्थ छौ। मानिसमा हर प्रकारका शक्ति अन्तर्निहित छ। तिमी असाध्यै शिक्षित हुन सक्छौ, तर तिमीले शिक्षा कहाँबाट प्राप्त गर्यौ? बाहिरबाट यो प्राप्त भएको होइन, यो स्वयंबाट उत्पन्न भएको हो। अद्वैत वेदान्तको सार हो। अद्वैतको अनुभूति अर्थात् ज्ञान बोध नै उच्च ज्ञान हो। सबैजना अद्वैतको अनुभूति गर्न सक्दैनन्। मानिस द्वैतमा डुबेको हुन्छ। दोहोरो मन नै अस्थिरताको जरो हो। दुई मन भएको व्यक्ति आधा अन्धो हुन्छ। यस्तो मानिसले वेदान्तको पवित्र उपदेश कसरी बुझ्न सक्दछ? वेदान्तमा दिएको शिक्षा एवं उपदेश अन्यत्र कुनै पनि पाठ्यपुस्तकमा भेट्टाउन सकिन्न। वेदान्तको हर एक श्लोक परमानन्दको भण्डार हो। यदि समुद्रको पानी मसीको रूपमा प्रयोग गर्यो भने पनि वेदान्तका यी श्लोकहरूको महानता पूर्ण रूपले वर्णन गर्न पर्याप्त हुने छैन। प्रत्येक श्लोक गम्भीर अर्थले परिपूर्ण छ। मानिसहरू यी श्लोकलाई बुझ्न कुनै प्रयास नै गर्दैनन्। परिणाम स्वरूप मानिस सधैँ शोकमा डुबिरहेको हुन्छ। ऋषि वाल्मीकिले रामायण महाकाव्य लेखे, जसको आन्तरिक महत्त्व सबैले बुझ्न सक्दैनन्। जी कृष्ण एक ठुलो ज्योतिषीविद एवं सन्त हुन्। उनले भनेका छन् कि जसै उनले रामायण बारम्बार पढे तब मात्र उनले यस पवित्र महाकाव्यमा अन्तर्दृष्टि दिन सफल भए। सीताको रहस्यमय जन्मबारे सन्त वाल्मीकिले के कसरी वर्णन गरेका छन् सो बारे जान्न उनी उत्सुक थिए। रामायणमा एउटा यज्ञ सम्पन्न गर्नको लागि राजा जनकले जब खेत जोते तहाँ सीतालाई भेट्टाइयो भनिएको छ। तर सीताको जन्म कसरी भयो भन्ने कुराबारे कुनै उल्लेख गरेको पाइँदैन। राजा जनकले भूजाता भनी सम्बोधन गरे, जसको अर्थ हुन्छ माता पृथ्वीबाट जन्मिएकी। राजा जनकसँग उनको दरबारमा एउटा शिवधनुष थियो। यो यति गह्रौँ थियो कि कुनै पनि साधारण व्यक्तिले उठाउन सक्दैन थियो। जब सीता किशोरी थिइन्, एकपल्ट उनी आफ्नो सङ्गिनीहरूको साथ भकुण्डो खेलिरहेकी थिइन्। सोही बखत भकुण्डो उफ्रिएर त्यही धनुष राखिएको बाकस मुनितिर गुडियो। सबै साथीहरूले
धनुष हटाउन आफ्नो पुरै शक्तिको प्रयोग गरे, तर केही सिप लागेन। अन्य बलिया व्यक्तिहरूलाई बोलाइयो र तिनीहरूले पनि आफ्नो शक्तिको प्रयोग गरे, तर त्यस धनुष 1 इन्च पनि सरेन। राजा जनक यो सबै आफ्नो बार्दलीबाट बडो उत्साहपूर्वक हेरिरहेका थिए, तर सीताले उनलाई देखेकी थिएनन्। केही क्षण पश्चात उनले मुस्काउँदै सबैलाई एकतिर हट्ने अनुरोध गरिन् र साधारण तरिकाले आफ्नो देब्रे हातले धनुषलाई उठाइन् र भकुण्डो बाहिर निकालिन्। सीताको यो शक्ति देखेर राजा जनक आश्चर्यचकित भए। उनले सोचे, अघिल्लो जन्ममा गरेको पुण्यको फलस्वरूप यो जन्ममा सीतालाई पुत्रीको रूपमा मैले प्राप्त गरेँ। जसले शिवधनुषलाई उठाउन सक्दछ उसैसित मात्र सीताको विवाह गरिदिने निर्णय उनले गरे। त्यसपछि उनले एउटा बृहत् यज्ञ सम्पन्न गरी धेरै राजा राजकुमारहरूलाई सो धनुष उठाई सीताको हात थाम्न आमन्त्रित गरे। धेरै सङ्ख्यामा राजा र राजकुमारहरू राजदरबारमा उपस्थित थिए। धनुष यति गह्रौँ थियो कि त्यस प्रतियोगिताको स्थलमा पुर्याउन सयौं हात्तीहरूको आवश्यकता भयो। यति गरुङ्गो धनुष उठाउने सामर्थ्य कसको होला भनी मानिसहरू सोचिरहेका थिए। राजाहरू एकपछि अर्को गर्दै धनुष उठाउन प्रयास गरिरहेका थिए, तर आफ्नो प्रयासमा सफल हुन सकेनन्। जब रावण आए, उसको छविले मानस हृदयमा त्रास जगाइदियो। तिनीहरू सोचिरहेका थिए, सीता जो सौन्दर्यको नमुना थिइन्, रत्तिभर पनि उनी रावणलाई सुहाउँदिनन्। सीताकी माता सुनैना व्यग्र भावले रावण आफ्नो प्रयासमा असफल होस् र कुनै पनि हालतमा धनुष उठाउन नसकोस् भनी प्रार्थना गरिरहेकी थिइन्। त्यसै बखत रावणले आफ्नो पुरा शक्ति लगाएर धनुष उठाउने प्रयास गर्यो, तर आफ्नो सन्तुलन सम्हाल्न नसकी लड्न पुग्यो। रावण धनुषमुनि फस्न पुग्यो, आफैलाई त्यसबाट निकाल्न सकेन। भरिएको सभामा उसलाई ठुलो बेइज्जती महसुस भयो। विश्वामित्रको इसारा पाएर राम बिस्तारै राजसी ढङ्गबाट धनुषतर्फ बढे। रामले धनुष उठाउन सक्ने कुरामा लक्ष्मण निश्चिन्त थिए। रामको भव्यता एवं शालीन चाल देखेर मानिसहरू मन्त्रमुग्ध भए। सीताको लागि योग्य जोडा उनै हुनेछन् भनी सबैले सोचे। सुनैनाको पनि यस्तै विचार थियो। तर कलिला राम शक्तिशाली धनुष उठाई सीताको हात थाम्न सफल हुने हुन् कि होइनन् भन्ने कुरामा उनी चिन्तित थिइन्। मानिसहरू छक्क परी हेरिरहेका थिए। कुनै बल प्रयोग नै नगरिकन देब्रे हातले नै धनुष उठाउन राम सफल भए। सीता स्वयंले पनि पहिले देब्रे हातले नै धनुष उठाएकी थिइन्। राम जसै धनुष कानमा चढाउन निहुरिए, कान नै बहिरो गर्ने जस्तो ठुलो आवाजका साथ धनुष भाँचियो। सङ्गीतज्ञहरू विभिन्न बाजा गाजाका साथ गीत गाउन लागे। राजा जनकको खुसीको कुनै सीमा नै थिएन। हातमा वरमाला लिइरहेकी आफ्नो छोरी सीतालाई लिएर राजा जनक तुरुन्त रामको नजिक आइपुगे। उनले भने, राम, जसले शिवधनुषलाई उठाउन सक्ला सीताको विवाह उसैसित गरिदिनेछु भनी मैले प्रतिज्ञा गरेको थिएँ। तसर्थ म मेरी छोरी तपाईँलाई दिएर आफ्नो प्रतिज्ञा पुरा गर्न चाहन्छु। तर राम यस वैवाहिक प्रस्तावलाई स्वीकार गर्न राजी थिएनन्, कारण उनले आफ्नो अभिभावकको स्वीकृति लिएका थिएनन्। उनी सम्पूर्ण सद्गुण रूपी हीरा थिए। जनकले सीतालाई उनी सामुन्ने ल्याउँदा उनले सीतालाई हेर्दै हेरेनन्, कारण विवाहभन्दा पहिले तिनलाई हेर्नु उनी अनुचित ठान्दथे। रामको यस्तो उदाहरणीय व्यवहार
आधुनिक युवा पिँढीको आचरणसँग अत्यन्तै भिन्न छ। विवाहको विचार मात्रले पनि तिनीहरू आफैलाई बिर्सेर मक्ख पर्दछन्। अभिभावकको स्वीकृति लिने विचार उनीहरूको मनस्थितिमा आउँदैन। विश्वामित्र समेतले रामलाई वैवाहिक प्रस्ताव स्वीकार गर्न सम्झाए, तर राम आफ्नो निर्णयमा अडिग थिए। उनले भने, मैले धर्मलाई मान्नुपर्छ, निजी इच्छालाई होइन। यद्यपि म हरेकको आदर गर्दछु। 3 दिन पश्चात आफ्नो सम्पूर्ण परिवार, मित्र, सम्बन्धी सहित राजा दशरथको मिथिलामा आगमन भयो। पिताको स्वीकृति पश्चात मात्र राम विवाह गर्न सहमत भए। तर पछि जब उनका पिता दशरथ र आचार्य वशिष्ठ समेतले रामलाई राजगद्दी स्वीकार गर्न प्रबल आग्रह गरे, उनले उनीहरूको आग्रहलाई कुनै ध्यान दिएनन्। उनीहरूको इच्छा विरुद्ध नै उनी वनतर्फ प्रस्थान गरे। उनको एकमात्र उद्देश्य आफ्नो पिताको प्रतिज्ञाको रक्षा गर्नु थियो। आफ्नो पिताको नाममा कुनै धब्बा लगाउन उनी चाहँदैन थिए। यस प्रकारले उनले आफ्नो राज्य र सुविधाहरू त्यागेर वन प्रस्थान गरे। विवाह समारोह सम्पन्न भइरहेको थियो। विधि विधान अनुसार दुल्हा र दुलहीको बीच पर्दा थियो। पर्दा रहेसम्म उनीहरूले एकअर्काको मुख हेर्न हुँदैन थियो। तर राम र सीता दुवै ज्यादै संयमी र सद्गुणी भएको कारण पर्दा हटाइसकिए तापनि उनीहरूले एकअर्काको मुख हेरेनन्। तब विश्वामित्रले ठट्यौली भावले भने, हे राम, सीता धरती माताकी पुत्री हुन्, त्यसैले तिमी किन धरती माताको साटो उनको पुत्रीलाई हेर्दैनौ? रामले तबसम्म पनि सीतालाई हेरेका थिएनन्। मङ्गलसूत्र नलगाई तिनको मुख हेर्नु पाप हो भनी उनले ठानेका थिए। उनी हरेक स्त्रीलाई माताको रूपमा हेर्दथे। यस्तो उदाहरणीय व्यवहारको हर एकले अनुकरण गर्ने प्रयास गर्नुपर्दछ। एकै परिवारमा पति पत्नी दुवैले पवित्र सद्गुणी जीवन बिताउनुपर्छ। ती दुवै मध्ये कुनै एकमा सद्गुणको कमी भएमा तिनीहरूले शान्ति र खुसी प्राप्त गर्न सक्दैनन्। विवाह सम्पन्न भयो। अब वरमाला ग्रहण समारोहको समय भएको थियो। सीता हातमा माला लिएर प्रतीक्षामा थिइन्। उनको कद होचो भएको कारणले वरमाला पहिराउन उनले सकिनन्, कारण रामको छाती चौडा र कद अग्लो थियो। समय बित्दै थियो, तर वरमाला ग्रहण गर्न रामले आफ्नो शिर निहुराएनन्। आफ्नो सम्मानको खातिर उनी एक नारीको अगाडि आफ्नो शिर निहुराउन चाहँदैनथे। तसर्थ कसैले नबुझ्ने गरी उनले लक्ष्मणलाई इसारा गरे। चारैजना भाइहरू सजग, कुशाग्र बुद्धिका धनी थिए। यो त्याग राजाको गीतमा यसरी दर्शाइएको छ, राम, तपाईको भक्ति नहुँदो हो त के एउटा बाँदरले समुद्र पार गर्न सक्थ्यो र? के देवी लक्ष्मीले तपाईलाई पुज्दथिन् होला? के लक्ष्मणले हृदयदेखि नै तपाईको सेवा गर्थे होलान्? के कुशाग्र बुद्धि भरत तपाईप्रति समर्पित हुन्थे होलान् त? अहो, निश्चय नै स्वामी रामको भक्तिमा कत्रो शक्ति रहेछ। लक्ष्मण आदिशेषका अवतार हुन्। आदिशेष स्वर्गीय नाग हुन् र सारा संसारलाई आफ्नो फणमा बोक्दछन्। लक्ष्मणले सीता उभिरहेकी भागलाई माथि उठाइयोस् भनी राम चाहन्छन् भन्ने सङ्केत बुझे। तर सीता उभिएको खण्ड माथि उठाइयो भने अन्य व्यक्तिहरू पनि माथि उठ्नेछन्। लक्ष्मणलाई एउटा नयाँ विचार आयो र उनी अचानक रामको चरणमा घोप्टिन पुगे र उठ्दै उठेनन्। राम बाध्य भएर आफ्नो पाउमा परेका लक्ष्मणलाई उठाउन तल झुके। सीता विलक्षण बुद्धिकी धनी थिइन्। उनले यस मौकालाई हातबाट उम्किन दिइनन् र रामको गलामा वरमाला पहिराइदिइन्।
पति र पत्नीको बीच यस किसिमको समझदारी हुन आवश्यक छ। तिमी भगवान प्राप्तिको चाहना राख्दछौ भने तिमीले आवश्यक योग्यता हासिल गर्ने प्रयास गर्नुपर्छ। यो नै साँचो अर्थमा अध्यात्मवाद हो। उपनिषदको सार पनि यही हो। जसले उपनिषदको सार बुझेर सोही अनुसार चल्दछ, भगवान आफूलाई उनैको हवाला गर्दछन्। भगवान को हुन्? उनी कस्ता देखिन्छन्? भगवानलाई राम, कृष्ण, गोविन्द, नारायण जस्ता नाम र स्वरूपमा सीमित नगर। वास्तवमा उनको त कुनै खास नाम नै छैन, न कुनै खास स्वरूप छ। उनी शक्ति स्वरूपा हुन्। यो नवरात्रि समारोह शक्तिको रूपमा भगवानलाई पुज्नको लागि हो। क्षणिक फलका लागि हामीले भगवानसँग प्रार्थना गर्नु हुँदैन। बरु हामीले दिव्य आशीर्वाद पाउनका लागि भगवानसँग पवित्र, स्थिर र निस्वार्थ रूपले प्रार्थना गर्नुपर्छ। तिमीले एकपल्ट प्रभु कृपा प्राप्त गर्न सक्यौ भने हर कुरा सहजै प्राप्त गर्न सक्नेछौ। प्रेम स्वरूपहरू। यज्ञ सम्पन्न हुँदा ऋत्विकले उच्चारण गरेका मन्त्रहरूको शक्तिबारे कसैलाई पनि थाहा छैन। यी ब्राह्मणहरूका हृदय पवित्र हुन्छ। म तिमीहरूलाई एउटा साधारण उदाहरण दिन चाहन्छु। मध्याह्न 12 बजे ब्राह्मणहरू भोजनको लागि यहाँ एकत्रित भए। तर एकजना ब्राह्मण जसले सहर्ष लिङ्गार्चन पाठ गरिरहेका थिए, आफ्नो स्थानबाट उठेनन्, कारण उनको पाठ पूर्ण भइसकेको थिएन। त्यस्तै प्रकारले एक व्यक्ति जसले भागवत पाठ गरिरहेका थिए र अन्य 4 जना ब्राह्मणहरू जो वेद पारायणम सम्पन्न गर्दै थिए, उनीहरू पनि आफ्नो आसनबाट सम्पूर्ण विधि समाप्त नभएसम्म उठेनन्। त्यो व्यक्ति जसले सहर्ष लिङ्गार्चना सम्पन्न गर्दै थिए, दिउँसो 2 बजेसम्म पनि आफ्नो स्थानबाट उठेनन्। यस प्रकार समर्पण र भक्तिको प्रभावबाट नै उनीहरूद्वारा उच्चारित मन्त्रहरूको धेरै ठुलो महत्त्व हुन्छ। तिमीले मन्त्रहरूको अर्थ बुझेनौ भने पनि यिनको श्रवण मात्रले पनि तिमीलाई धेरै ठुलो फाइदा हुनेछ। श्रवणम अथवा सुन्नु, कीर्तनम अथवा स्तुति गाउनु, विष्णु स्मरणम विष्णुलाई सम्झनु, पाद सेवनम पाउको सेवा गर्नु, वन्दनम नमस्कार गर्नु, अर्चनम पूजा गर्नु, दास्यम सेवा गर्नु, स्नेहम मित्रता राख्नु, आत्मा निवेदनम समर्पण। यी सबैले अन्तमा तिमीलाई मुक्तितर्फ डोर्याउनेछ। तिमीले ईश्वरसँग स्नेहको सम्बन्ध विकास गर्न नसकेसम्म आत्मा निवेदनमको अवस्थालाई प्राप्त गर्न सक्दैनौ। श्रवणम नै आत्मा समर्पणको पहिलो अवस्था हो। अहिले हामीले सम्पन्न गरिरहेको यज्ञ लोक कल्याणको निमित्त हो। हामीले यस यज्ञ गर्नुको तात्पर्य अन्यत्र पनि अरूले यस्तै किसिमका यज्ञहरू गरिरहेको हुनाले हो भन्ने नठान। यो यज्ञ सम्पूर्ण त्याग भावनाले गरिएको छ। हामीसँग कुनै इच्छा र आशाहरू छैनन्। सबैजना सुखी हुन् भन्ने एउटै मात्र हाम्रो इच्छा छ। मानिसहरू भोकमरी र खडेरीको समस्या समाधान गर्नको लागि यज्ञहरू गर्दछन्, तर म यस्ता कुराहरूलाई महत्त्व दिन्न। म यस्तो सङ्कुचित धारणालाई प्राथमिकता दिन्न। भोकमरी, अनावृष्टि इत्यादि आउँछन् जान्छन्, तर तिमीले सदैव स्थायी सबैको सुखलाई ध्यान दिनुपर्छ। यसले तिमीलाई प्रभु कृपा प्राप्त गर्न मद्दत मिल्नेछ। जय साईराम।